घर जमाई खोज्देऊ न हौ, घर जमाई खोज्देऊ न। पिरा बोकी बोकी पनि यस्तो हिँड्नुपर्ने के हो यस्तो। अनि डोरेमनको पकेट हुन्छ नि। हाई गाइस, वेलकम ब्याक टु माई च्यानल। इट्स मी अमिशा। इफ यु आर न्यू टु माई च्यानल डोन्ट फर्गेट टु लाइक, शेयर एन्ड सब्सक्राइब माई च्यानल। आज चाहिँ हामी बाहिर जान आँटेको बिकज आई हेभ सम वर्क इन आधार कार्डको सेन्टरमा। अनि मसँग चाहिँ यहाँ रोशनी लाँदैछु। उसलाई चाहिँ बिचरा उसको नाइट ड्युटी चलिरहेको छ, बट अल्सो सी इज गोइङ विथ मी। साथी भएर चाहिँ यस्तो हुनुपर्छ। बिचरा सी इज सेक्रिफाइसिङ हर स्लिप्स बिकज अफ मी, होइन। अनि यस्तो केटी चाहियो भने चाहिँ भन्नुहोस्। उसको आमाले मलाई पहिल्यैदेखि भन्दै थियो एउटा अमिशा घर जमाई खोज्देऊ न हौ, घर जमाई खोज्देऊ न। दोज हु वान प्लिज, ऊ फ्री छ, उसलाई लिएर जान सक्नुहुन्छ। के छ, राम्रो पनि छ केटी, नर्स पनि हो। यस्तो केटी तपाईँहरूलाई कहाँ पाउँछ? हिँड्न छिटो। मेरो चाहिँ 11:30 को अपोइन्टमेन्ट हो, तर रोजले गर्दाखेरि चाहिँ नाउ इट्स 10 o'clock। अब हामी होप्छु हामी 11:30 चाहिँ पुग्छौँ होला। वी आर गोइङ देयर फर द फर्स्ट टाइम, होइन। अब कता हो के हो थाहा छैन। ल प्लिज हाम्रो काम होस्। आज हाम्रो काम हुनैपर्छ। ल गयौँ है हामी। दिस इज इंडियन बस। हम लोग यहाँ पे कैसे बैठा हुआ है एंड अभी भी इंसान डालते ही जा रहा है स्टिल। अभी रुकेगा, फिर डालेगा। अब सुनो, फिर डालेगा। 3:30 हो चुका है, अभी भी हम बागडोगरा तक नहीं पहुंचा है। और ये बस इतना लेट कर रहा है कि मान्छे हालेको गर्दैछ, होइन। घरिघरि चाहिँ यस्तो लाग्छ कि यो चाहिँ इन्डियन बस चाहिँ होइन, यो चाहिँ डोरेमनको पकेट हुन्छ नि, डोरेमनको ग्याजेट पकेट त्यो जस्तो लाग्छ मलाई चाहिँ। हालेको यहाँ मान्छे चेप्टेर मर्नु आँटिसक्यो, उनीहरूलाई थाहै हुँदैन। एक्चुअली मेरो चाहिँ कामको लागि आएको, तर मेरो चाहिँ काम भएन, होइन। अन्त दिमाग पनि खराब भइरहेको थियो बिहानदेखि भोकै। अनि हामी चाहिँ पानी पनि खाएर नाउ वी आर गोइङ टु मार्केट। हाम्रो केही काम छ। काम नहुनुको पिरा बोकी बोकी पनि यस्तो हिँड्नुपर्ने के हो यस्तो। मनपर्दैछ हामी मार्केट आउनु। अनि अमिसाले कानको नकिन्नु त नट चाहिँ चाउमिन अर्डर गरेको छ। अनि मोमो अहिले चाहिँ खाँदैछ। मैले बिहान अमिसालाई खाएर जाउँ न भन्दाखेरि सिस बिहान म त भात खाँदिनँ। मलाई त मन पऱ्यो त। अन्त त्यसै कारणले यसलाई छिटो छिटो खुवाइहालेको हो। लु खाऊ, गर न खाऊ तिमी। ओ माई गॉड, लुक आज चाहिँ कसैको खाने दिन भयो, होइन। मैले खा पनि भनेको, होइन। फेरि उसको काम नभएको बिचकिन्छ होला भनेर चाहिँ खानु दिइहालेको हो। यो चाहिँ जेरोको लागि हेर्दैको, यो त्यसले सर्ट कुर्ती भन्दै थियो, होइन। तर त्यसलाई मैले फोन गरेको, फोनै उठाएन। फेरि अस्तिको जस्तो हुन्छ र चाहिँ होस् किनिहाल्नु त अन्त एउटा। हामी चाहिँ हाम्रो अलिअलि सामानहरू किने। सामान भन्दाखेरि पनि मेरो अब यो त समर लाग्यो नि त, अन्त फेरि त अब त जुत्तामा सकेन। अनि चप्पलहरू किन्नु पर्थ्यो र चाहिँ म चप्पलहरू किन्नुको लागि र आन्टीहरूको लागि यसो सुरुवाल किन्न आएको। सुरुवालहरू पनि त्यस्तो कटनको केही पाएन, त्यो क्या एकपल्ट धुँदै माथि भइहाल्छ नि, त्यस्तोहरू मात्रै थियो। अनि त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ हामी चाहिँ सिटी सेन्टर जानु आँटेको, होइन। उसको अलिकति काम छ अरे। उसले अघिसम्म चाहिँ भनेकै थिएन मलाई सिटी सेन्टरमा काम छ भनेर। अब चाहिँ मलाई चाहिँ डर लाग्यो नि त कि उसको काम पनि भएको थिएन आज हो। अन्त फेरि डर लाग्यो नि त भन्नु साह्रै डराउँछु नि त म यो। आम्मा लास्टमा हाम्रो अप्सनमा थिएछ यो सिटी सेन्टर नै थिएछ। यत्रो घुम्दा सी बट समथिङ एन्ड अहिले चाहिँ लाइनमा छ। आउँदै जे गरे पनि हामी ढिलो नै हुने हो। अहिले बजिसक्यो, तपाईँको 7 बज्न आँटेको छ। हामी अहिले चर्च मोड पुग्यो। अब हामी जाँदैछौँ। फाइनली 7 बज चुका है। अब हम रूम आ चुका है। वी जस्ट रीच एंड आज का दिन बहुत टायरिंग था, बहुत अभी बस आधा घंटा है मेरा ड्यूटी जाने। ये रात को सोएगा आदमी। इट्स ओके, नाउ आई एम गोना डू अनबॉक्सिंग। वो मेरा पार्सल नहीं है, वो उसका पार्सल है। वी ऑर्डर्ड फॉर हर
उसका बर्थडे का गिफ्ट. So I'll just unbox that. यो चाहिँ हामीले उसको लागि अर्डर गरेको थियो उसको बर्थडेको लागि. सो हामी जस्ट गर्न सोयो. अब मैले कतिको मुखबाट सुनेको पनि थिएँ. अब मैले त कहिले पनि मगाएको छुइनँ साबनाको जिन्स. अन्त जिन्स चाहिँ कस्तो आउँछ मलाई थाहा पनि छैन होइन. सो लेट्स ट्राई. अब फर्स्ट चाहिँ हामीले ट्राई गर्नु. यो चाहिँ हामीले मेरो साथीको बर्थडेको लागि मगाएको थियो. सो You just try once. अनि आज मार्केटमा चाहिँ एकदमै थाके पनि मैले के ल्याएँ म जस्ट त्यो देखाउँछु ल. मैले चाहिँ आज किनभने अब समर लाग्यो नि त अब जुत्ताहरू लाउनु सक्दैन. सो आई बट दिस स्लिपर होइन त्यो चप्पल ल्याएँ. This is my vehicle. अनि अब दिस बटल खुट्टा चाहिँ सुनिरहेछ अहिले गरमले गर्दाखेरि. दिस इज द स्लिपर आई बट. अनि मैले दिदी कानको लाउँदैन. यो चाहिँ 100 रुपिसमा 3टा पाउँदै थिएँ होइन. 3टा पाउँदै थिएँ कि. तपाईँलाई थाहा छ त मलाई कान पाउनुपर्छ. अनि मैले आई बट दिस 3 कानको. म जहिले पनि देख्छु कि भेगा सर्कलमा नि 199 हुँदा पनि पर्छ. अब नेक्स्ट टाइम जान्छु ल्याइदिन्छु ल. एउटैमा यो बन्डल पुरा भएको जस्तो. यो 3टा कानको चाहिँ मैले 100 रुपिसमा ल्याएको हो. ल्यायो केही लाइन अहिले नि एनिथिङ. अहिले चाहिँ हामी नुहाइसक्यौँ. फ्रेस पनि भयो. ऊ चाहिँ नाइट ड्युटी जाने मेरो साथी पनि गयो. खानाहरू खाइसक्यो. अनि यहाँनिर चाहिँ दिदी बसिरहेको छ. अरू जेरीले यहाँनिर उसको चाहिँ रुम बढाल्ने काम भएर रुम बढाल्दैछ. सो आई वान एन्ड माई भ्लग हियर. आजको दिन चाहिँ यसरी नै गयो. इट वाज सो टायरिङ डे. सो बाई बाई. सी यु इन माई नेक्स्ट भ्लग.